गर्दछु अनन्दन सरलाई पनि म मञ्चमा आइदिने निवेदन गर्दछु अनि आजका कार्यक्रममा सभापतित्व गर्नु हुने तारा मैडमलाई पनि आजको यस लिफलेटलाई सार्वजनिक गरिदिनु हुन निवेदन गर्दछु प्रशिक्षण कार्य जुन चाहिँ गर्नुभएको छ यो अति नै सराहनीय छ र म सर्वप्रथम पूर्वजारको एक नागरिकको हैसियतले सम्पूर्ण गाउँवासीको पक्षबाट पूर्वजार थाना अनि दार्जिलिङ जिल्ला पुलिसलाई धन्यवाद एवं कृतज्ञता जाहिर गर्दछु। यसको मार्च महिनादेखि सम्पूर्ण देशभरि नै महामारी छायो, विश्वलाई नै कोरोना जस्तो रोगले जडित गर्यो जसले गर्दा सम्पूर्ण मानव जीवन नै ठप्प भएको थियो। त्यो समय अवधिमा हाम्रा कति नानीहरू उज्जवल भविष्यको कामना लिएर कतिपय विद्यालयहरूमा अध्ययनरत थिए, उनीहरूको सपना साकार हुन सकिरहेको थिएन र हामी ग्रामीण क्षेत्रमा बस्ने नानीहरू जो सहरदेखि सुदूरमा बसोबासो गर्छौँ, जसले कतिपय आधुनिक सुविधाहरू प्राप्त गर्न सकिरहेका छैनौँ, आज त्यसको निमित्त तेन्जिङ नोर्गे ई प्रशिक्षण एउटा साकार सपना लिएर हामी समक्ष उपस्थित भएको छ र यो तेन्जिङ नोर्गे ई प्रशिक्षणको कतिपय मापदण्ड यस प्रकार रहेको छ, यहाँहरूलाई म पठन गरेर सुनाउन लागिरहेछु। तेन्जिङ नोर्गे ई प्रशिक्षण सम्पूर्ण युवा युवतीहरूको निमित्त जसले एलडिसीदेखि लिएर युपिएससी एक्जामसम्म सिभिल सर्भिस एक्जामहरू जति पनि हामीले गर्नुपर्ने हुन्छ, सरकारी तथा गैर सरकारी नोकरीहरू हासिल गर्नको निमित्त उक्त नोकरीहरू प्राप्त गर्न जे जस्तो हामीलाई मटेरियलहरू चाहिन्छ, जे जस्तो हामीलाई कोचिङहरू गर्नुपर्ने हुन्छ, यसमा तेन्जिङ नोर्गे यी प्रशिक्षणले हामीलाई सहयोग गर्नेछ। साथै डिफेन्समा यदि हामीले हाम्रो रुचि राख्छौँ भने उक्त कुरामा पनि उक्त पदहरूमा पनि नोकरी हासिल गर्न कोचिङको निमित्त तेन्जिङ नोर्गे यी प्रशिक्षणले हामीलाई व्यवस्थापन दिलाइदिएको छ। अनि साथै 16 वर्षदेखि 32 वर्षसम्मका युवा युवतीहरूले यस तेन्जिङ नोर्गे यी प्रशिक्षणमा आफ्नो नाम दर्ता गरेर आफ्नो स्थान सुरक्षित राख्न सक्नुहुन्छ। अनि यसको मोड अफ एजुकेसन कुन ढाँचामा चाहिँ हामीले यसलाई नानीहरूलाई मटेरियलहरू प्रदान गरिन्छ भन्दाखेरि यो पेन्डेमिक अवस्था यो महामारी रहेकोले गर्दा जति पनि नानीहरूले पूर्वजार पुलिस स्टेसनमा यो तेन्जिङ नोर्गे यी प्रशिक्षण जुन योजना छ यसमा आफ्नो नाम दर्ता गरिसके पश्चात पर्टिकुलर स्टुडेन्ट्सको नामलाई लिएर एउटा वाट्सएप ग्रुप क्रिएट गरिनेछ अनि उक्त वाट्सएप ग्रुपमा नै सब्जेक्टको विभिन्न सब्जेक्टहरूको मटेरियल अनि त्यसलाई चाहिने योग्यता अनुसारको कुराहरू वाट्सएप ग्रुपद्वारा क्रिएट गरिनेछ, जसलाई पिडिएफ फाइलद्वारा प्रस्तुत गरिनेछ। 25 सब इन्स्पेक्टर भर्ती हुआ है पुलिस में और 50 से ज़्यादा कॉन्स्टेबल यहाँ पे हुआ है और बहुत सारा है, अभी सर ने बोला था यही है। और जो भी यूपीएससी या डब्ल्यूसीएस के लिए पढ़ना चाहता है या एक्स्ट्रा कोई हेल्प चाहिए तो हम लोग इसे कॉन्टेक्ट करिए। यूपीएससी के लिए हम लोग का डिस्ट्रिक्ट का एडिशनल इंस्पेक्टर जो है गुप्ता सर, वो यूपीएससी के लिए अलग से कोचिंग देता है। अगर कोई इंटरेस्टेड हो यूपीएससी या सिविल सर्विस के लिए तो कॉन्टेक्ट कर सकते हैं, हम उनसे स्पेशल से कॉन्टेक्ट करते हैं। अब ये तो एग्जाम को निम्ति कसले प्रिपरेशन गर्दै छ गरिरहेका छ, कसलाई कहीं लाग्यो कि मलाई सही मार्गदर्शन भएको छैन, मलाई अझै गाइडेन्स दरकार छ र यस्तो खालको कसैलाई फिलिङ्स भयो भने
यस्तो खालको विचार आयो भने तपाईहरुले हाम्रो शुभकर सरसँग सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रोमा यो कुराको अलिकति कमी छ, हामी अलिक किताब हेर्दैनौँ, खाता किताब अलिक कम्ती हेर्छौँ, हामी न्युजहरू अलिकति फलो गर्नुपर्छ, नेसनल न्युजहरू लोकल न्युजहरू त प्रायः प्रायः हामी हेरिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ, वाट्सएपमा पनि आइहाल्छ, फेसबुकमा पनि आउँछ, र नेसनल न्युजहरूलाई हामीले अलिकति फोकस गऱ्यो भनेदेखि सायदै कम्पिटेटिभ हुने इक्जामिनेसनहरू त्यति गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। अनि कम्पिटेटिभ इक्जामिनेसन यो अनलिमिटेड हो, आज चारजनाले मात्रै फर्म भर्नु पाउँछ, एक लाखले मात्रै भर्नु पाउँछ भन्ने कुरा त छैन नि त। आज हामीले डब्लुबिसिएसको फर्म भर्यो भने होल वेस्ट बेङ्गालमा फर्म भरिन्छ, होल वेस्ट बेङ्गालमा फर्म भर्दाखेरि कति लाखले भरिन्छ, कति लाख स्टुडेन्टहरूले फर्म भर्छ, र त्यसको वर्षमा पनि एउटा कोटा हुन्छ, सबै सम्झिन्छ डब्लुबिसिएसमा 100 कोटा छ अरे यो वर्ष 2021, तर फर्म भर्ने कति हुन्छ 21 लाखै हुन्छ, त्योभन्दा बेसी पनि हो। अब 21 लाखभित्र चाहिँ आफू एक नम्बर भनेर सोच्नु पऱ्यो नि त, त्यो सोचेर मात्रै भएन, त्यो एक नम्बर हुने खालको प्रिपरेसन पनि गर्नु पऱ्यो, प्रतियोगिता त कहाँ छैन, हरेकजनामा प्रतियोगिता छ, हामी त मान्छे हौ, पशु प्राणीमा त प्रतियोगिता छ, एउटा इलाकामा एउटा नयाँ कुकुर आओस् त त्यहाँको त इलाकाको क्षमताको निम्ति त्यो कुकुर कुकुरहरू लडाइ खेल्छ, के हो क्षमताको दखल हो नि त होइन। अब हाम्रो पनि यो जस्तै इक्जाम्सहरू के को लागि गर्छौँ, नोकरीको लागि, नोकरीको लागि आज म एउटा परीक्षामा पास भएर नोकरी पाएँ भनेदेखि त 60 वर्ष त चुपचाप बस्दा भयो नि त, त्यहाँदेखि त मलाई टाउको दुखाइ छैन। अनि कसैकोमा अझै यस्तो मानसिकता पनि हुनसक्छ, योभन्दा अझै ठुलो नोकरी गर्छु भन्ने मानसिकता पनि हुन्छ मान्छेमा, होइन म अझै ठुलो गर्छु भन्नेहरूले अझै पढिरहेका छन्, नोकरी पाउनेलाई पाइरहेका छन्, तर त्यसको पछाडि सबैभन्दा ठुलो कुरो चाहिँ मान्छेको कोसिस, परिश्रम, लगन चाहिँ सबैभन्दा ठुलो कुरो हो। नानीहरूले आफूलाई धेरै मेहनत गर्नुपर्ने हुन्छ, मेरो घरमा पनि भाइ बहिनीहरू छ, आफ्नो नभएको शाखा सन्तानभित्र छ, छरछिमेकी छ, गाउँघर छ, वरिपरि के गर्दैछ, भाइ ग्रेजुएसन कम्प्लिट गरिस् भनेर गऱ्यो, अन्त प्लेसमेन्टहरूको लागि के गर्दैछस्, अस्ति एउटा इक्जाम दिएँ, अब दुईवटा भरेको छु, अब दुईवटा फर्म भरिसकेपछि मैले बिर्सेँ, त्यो दुईवटा फर्म भरे बिर्सेँ त्यहाँदेखि, अन्त कुन दिन हठात एडमिट आउँछ, एडमिट आएको त अब इक्जाम छ 5 दिनपछि, आज एडमिट आयो, आज चाहिँ हतार हतार आउट नलेज त्यो बुक निकालेर पढ्दै गरेको हुन्छ, त्यसरी होइन नि त, पढ्नु भन्ने कुरो एउटा लगन हो, यो कुरा हाम्रो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ यहाँ, उहाँहरूले तपाईँहरूलाई हरदम गाइड गरिरहनुहुन्छ स्कुलमा, म पनि कुनै समय स्टुडेन्ट थिएँ, मैले पनि सायद पढिनँ होला, त्यो रुटिन मेरोमा पनि थिएन, त्यो लगन थिएन, तर हाम्रो समय अलिकति अलगै थियो, सिधा समय थियो, त्यस्तो कम्पिटेटिभ थिएन, आज जुन प्रकारको प्रतिस्पर्धा छ एकअर्कामा, जुन प्रकारको कम्पिटिसन छ, 25 वर्ष अगाडि 30 वर्ष अगाडि यो कम्पिटिसन अलिक कम्ती थियो, तर आज त एकदमै टफ छ, तर प्रत्येक क्यान्डिडेटले प्रत्येक स्टुडेन्टले एकदमै लगन र परिश्रम भन्ने कुरो चाहिँ कम्ती गर्नु हुँदैन। कम्पिटेटिभ परीक्षामा बस्ने विद्यार्थीहरू पनि मान्छेहरूपर्छ, धेरै परिश्रम गर्नुपर्छ जसले सफलता धेरै पाइन्छ। यसको साथसाथमा यो तेन्जिङ नोर्गे यी प्रशिक्षकले जुन तपाईँहरूलाई गाइड दिनुभएको हुनेछ, यो गाइडले तपाईँहरूलाई 100% भए पनि धेरै मात्रामा तपाईँहरूलाई मार्गदर्शन दिनेछ भन्ने मलाई लाग्छ, लगायत अभिभावक अनि हाम्रो संसार माध्यमबाट अमजद सम्झाउनु भएको छ,
उहाँहरुले आफ्नो पूर्ण समय हामीलाई दिनुभएकोमा दार्जिलिङ जिल्ला पुलिसको तर्फबाट म मुनि बोली धन्यवाद दिदछु। नानीहरूलाई पढ्ने नानीहरूलाई यति ठुलो मौका आएछ यहाँनिर हगि, नानीहरूले बुझेर यो जुन चाहिँ हाम्रो मोबाइल छ यसलाई चाहिँ फेसबुक र अरूमा प्रयोग नगरेर चाहिँ अब चाहिँ यो कुरामा यो यसको पछि लाग्यो भने चाहिँ नानीहरूले भविष्यमा उन्नति गर्छ भनेर चाहिँ मैले चाहिँ बुझेँ। किन म आफू पनि एउटा टिचर भएर होला आज यो यस्तो डरलाग्दो यो कोरोनाले गर्दाखेरि हामी संसारले एउटा अचल भएर बसेको बेलामा खाना जति पनि एउटा है हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पुलिस र हाम्रो यहाँ पूर्वजार थानाले यति ठुलो एउटा कदम उठाइदिनु भएकोमा म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी सम्झन्थ्यौँ नि पुलिसको काम चाहिँ खालि रङ्गा बोकेर हिँडेर कानुनलाई एकदम उयो गर्ने मात्रै सम्झन्थ्यौँ, तर होइन रहेछ। शिक्षा जस्तो महत्त्वपूर्ण एउटा विषयलाई पनि उहाँहरूले मध्यनजर राखेर यति ठुलो एउटा अब कदम उठाउनु भएको रहेछ, तर त्यसले अब हामीले साथ दिनुपर्ने रहेछ। यो अलिकति अब सायद यो अलिकति प्रचार प्रसार हुन सकेन कि के हो यो हल्चल, यस्तो ठुलो विषयमा चाहिँ यो हल्चल खचाखच हुनुपर्ने थिएछ। मैले चाहिँ त्यो बुझेँ किनभने नानीहरूलाई चाहिँ यो चाहिँ यस्तो कुरा भएन कि अब हामीलाई ज्वरो आयो, ज्वरो आएर हामीले प्यारासिटामोल ट्याब्लेट खान्छौँ नि, त्यो ट्याब्लेट त हातमा आयो, अब त्यसलाई मजाले घोटेर खाने कि अब त्यसलाई खाने, त्यो चाहिँ अब नानीहरूको हातमा सबै कुरा यति ठुलो एउटा अपर्च्युनिटी आएको रहेछ है त्यसको लागि। तर म पुलिस हाम्रो पुलिस विभागलाई जहिले पनि मैले 2 वर्ष अगाडिदेखि मैले हेरेको है, कोही कोही बेला फ्रेन्डसिप म्याच खेलाउनुहुन्छ, कोही बेला फ्रेन्डसिप म्याच खेलाएर एकाअर्कामा एउटा राम्रो एउटा सम्बन्ध गर्ने, पब्लिकसँग पनि राम्रो सम्बन्ध गर्ने, हामी पुलिसले तपाईँहरूको लागि है भनेर उहाँले चलाउनुहुन्छ। कति एकदम सामाजिक सेवा गर्छ, सामाजिक सेवामा पनि हाम्रो पुलिस दाजुभाइहरू खटिराखेको हुनुहुन्छ है। र आजको सभामा उहाँले हाम्रो आले सरले एकदमै महत्त्वपूर्ण अति राम्रोसँगले सम्झाउनु भयो, सरले पनि अति राम्रोसँगले सम्झाउनु भयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै र आजको महत्त्वपूर्ण यो सभा पनि म यहीँ